नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरेछौँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विग्रहको सन्दर्भमा। हुन त महिनौँदेखि नेकपामा विग्रह देखियो, विवाद देखियो, बहस देखियो, यस्ता कुराहरू भइरहेको छ। पार्टीमा बहसहरू हुन्छ, विमर्शहरू हुन्छ, यी कुराहरू सामान्य हुन्। तर बहसको तब जब विवादमा पुग्दछ त्यसले अर्कै छनक दिन्छ, त्यसले अर्कै सङ्केत दिन्छ। अहिले नेकपाकै महासचिवले एकतामा सङ्कट देखा पर्यो भनेर सामाजिक सञ्जालमै लेखिदिइसकेपछि माहौल बेग्लै प्रकारको देखिएको छ। बेग्ला बेग्लै गुटको भेलाहरू, छलफलहरू, यी सबै कुराहरू भइरहँदाखेरि के त नेकपा फुट्दैछ? अहिले यो बहसको केन्द्रमा फेरि हिजोदेखि यो विषय आइरहेको छ। वास्तविक अर्थमा नेकपाभित्रको विवादको चुरो कारण के हो? कानुनहरू हेर्दा, नियमावलीहरू हेर्दा नेकपालाई फुट्ने छुट छैन, त्यो फुट्ने अनुमति पनि दिँदैन, त्यो कानुनहरूले त्यसरी रोकिएको छ। तर विवादहरूलाई हेर्दाखेरि चाहिँ भर्खरै अहिले नै फुट्दैछ कि जस्तो खालको सङ्केतहरू त्यस्तो खालको देखिएको छ। वास्तविक अर्थमा हो चाहिँ कि विवादको र समाधानको बिन्दु के हुनसक्छ? आजको अङ्कमा हामी यस विषयमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ खगराज अधिकारी। तपाईँलाई स्वागत छ। धन्यवाद। यो अस्ति चाहिँ सामन्त गोयल बालुवाटार आइसकेपछि हाम्रो चाहिँ राजनीतिक माहौल यसरी चाहिँ गर्मागरम बन्यो कि भयङ्कर गर्मागरम बन्यो। र त्यो गर्मागरम बन्दै जाँदा अब हामीका अलिकति कन्स्पिरेसी थ्योरीले पनि काम गर्छ, षड्यन्त्र। र त्यही बालुवाटार पसेपछि चाहिँ यो ठाउँसम्म आइसक्यो, यो तहमा आइपुग्यो र यसले कतै नेकपा विग्रहमा जाने त होइन, फुट्ने त होइन भनेर हिजोको महासचिवको स्ट्याटसपछि त झन् बढ्ता केन्द्रमा आइरहेको छ। वास्तविक अर्थमा चाहिँ यो हो चाहिँ के भइरहेको, भएको चाहिँ के हो नेकपाभित्रको? अब सामन्त गोयल अब हाम्रो कस्तो भने नक्सा प्रकाशित गर भने हैन, पूर्व परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री भएका, पूर्व प्रधानमन्त्री भएकाहरूले हाम्रो पार्टीमा भन्नुभयो। उहाँहरूले नक्सा मात्रै होइन जमिन ल्याउनु पर्छ भन्नु, यसले टार्न खोजेको भनियो होइन। अनि नक्सा प्रकाशित गर्न भनेर नीति कार्यक्रममै राख्ने भनेपछि राखियो, हामीले भनेर राखेको भन्नु उहाँहरूले है। अनि पछि गोप्य भेलाहरू भए, यहीँ तपाईँको थापा गाउँ नजिकै कता हो, गोप्य भेलामा नक्सा चाहिँ राखेर चाहिँ यो विवाद गरायो भारतसँग भन्ने पूर्व प्रधानमन्त्रीहरूले भनेको तपाईँले सुन्नुभयो होइन। म अहिले त्यतातिर पनि जान्न, म विवाद बढाउनु पनि जान्न। अनि त्यसपछि वार्तै छैन भन्ने पनि कुरा आयो। अब हामी सार्वभौम मुलुक, इन्डिया सार्वभौम मुलुक, हाम्रो बिचको अब उहाँको स्वतन्त्रता दिवसको दिन यहाँको प्रधानमन्त्रीले कन्ट्याक्ट गर्नुभयो, दोहोरो संवाद, टेलिफोन संवाद भयो होइन। आइस ब्रेक भयो भन्ने अब कूटनीतिक मामिलाका, विदेश नीति मामिलाका जानिफकारहरू भन्न थाले होइन। अनि त्यसपछि दूत पठाउँछु भने उनले होइन। अब एकदमै स्वीकृति लिएर आएको होइन, एयरफोर्समै आए होइन। आएपछि भेट्न त प्रधानमन्त्रीलाई भेटेको कुरा नै सार्वजनिक भयो, अरूलाई कसलाई भेटे भन्ने कुरा सार्वजनिक हुँदै जान्छ। इन्डियाको अरूले त हामीले भेटेका छैनौँ होइन, इन्डिया पेपरहरूले लेखेको चाहिँ हिन्दीकै तपाईँलाई म के भन्छ स्क्रिनसटै देखाइदिन्छु। त्यो त मैले हेरेँ, तर हामी कहाँ त। अनि सुन्नुहोस्, तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने उसले कसलाई पठाउने भन्ने कुरा हामीले भनेर भएन, हामीले कसलाई पठाउने उसले भन्ने होइन होइन। अब भेट्ने कुरा प्रधानमन्त्रीले खोपियासँग चाहिँ रहेको प्रमुखसँग भेट्यो भन्ने कुरा आयो होइन। अब भेट्ने त्यही पठाएछ होइन, उनीहरूको आधिकारिक अब सरकारी कर्मचारी त हो होइन। अब हिजो चाहिँ नि संविधान जारी गर्ने बेला अहिले विदेश मन्त्री थिए, विदेश सचिव कहीँ चाहिँ नि उनको थर्काई खानेहरू नै यहीँ छन्। र एउटा कुरा ख्याल गर्नु पर्यो, हामी किन यस्तो अन्टसन्ट कुरा गर्छौँ? पूर्व प्रधानमन्त्रीहरू जो इन्डिया भिजिटमा जानुभयो, उहाँले रहेको प्रमुखलाई नभेटेको को छ मलाई बताउनुहोस् त। स्पेसली उहाँलाई अपोइन्टमेन्टै छ नि, कसले छ? जो इन्डियामा जानुभयो पूर्व प्रधानमन्त्रीहरू, जसले रहेको प्रमुखलाई नभेटेको होस्। अनि यो रहस्यमा राख्ने एक। अर्को कुरा, प्रधानमन्त्रीले सिलगढीबाट बागडोरा हुँदै अनि दिल्ली पुगेर चाहिँ भेट्न पठाए त होइन नि, कसले भेट्न पठाए त्यतातिर नि म जान्न होइन। त्यसैले यो चाहिँ नन इस्युलाई इस्यु बनाइयो र स्वाभाविक रूपमा हाम्रो चाहिँ नि
प्रधानमन्त्रीले के कुरा उठाउनु भयो, के कुरा राख्नुभयो, त्यो कुरा हो क्या मुख्य कुरा, होइन? त्यो त्यो तपाईँको कुरालाई मैले एकैछिन रोकेँ, बडा महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ कि कुनै पनि देशको विशेष दूतलाई हाम्रो प्रधानमन्त्रीले अथवा अर्को देशको प्रमुखले भेट्नुपर्छ, भेट्नु पनि पर्छ, कूटनीतिक सम्बन्धमा त्यस्ता कुराहरू हुन्छन्। र ट्र्याक 2 मा त अझ योभन्दा पनि बढी नै हुन्छ। तर विशेष दूतको रूपमा एउटा खुफिया एजेन्सीको प्रमुखलाई पठाउनु, पोलिटिकल मानिस पठाउन सक्थेन उनले, हामीलाई हेप्या होइन कतै? अब त्यो कुरा हामीले आन्तरिक रूपमा राख्नु पऱ्यो, होइन? हो भने हेक्का राख्नु पऱ्यो, होइन? मैले तैँले पठाए मान्छेलाई भेट्दिनँ भन्ने कुरा गर्दा यसले यसरी पठायो भनेर विरोध हुन्थ्यो होला फेरि, होइन? उसले भेट्न पठाए, मैले दूत पठाउँछु तपाईँ भेट्नुहोस् भनेपछि, कुराकानी राखौँ भनेपछि दूत चाहिने अब खुफिया प्रमुखले अब महत्त्वपूर्ण भूमिका त खेल्दो हो पोलिसीमा, होइन? अब पठायो मित्र राष्ट्रले, उसँग प्रधानमन्त्रीले के कुरा राख्नुभयो मुख्य कुरा हो कि, होइन? मुख्य कुरा त्यो हो। अब ख्याल गर्नुपर्छ डिप्लोमेसीमा भन्यो भने हामीले एउटा मापदण्ड बनाऊँ। अब हामी चाहिँ होटलमा, होइन, राजदूत भेट्न पूर्व प्रधानमन्त्रीहरू चाहिने दौरा सुरुवाल स्त्री लाएर जाने देश हो यो, होइन? अब यहाँ उता बालवाला प्रधानमन्त्रीले आफ्नो दूत पठाएछ त, अनि आफ्नै निवासमा भेट्नुभयो। अनि यो कुरा मुख्य हो कि उनले चाहिँ सिर्फ प्रधानमन्त्रीलाई भेटेर बालुवाटारबाट ब्याक टु दिल्ली भए कि उनले चाहिँ यहाँका तेस्रो कुनै स्पटमा अन्य कुनै व्यक्तित्वहरूलाई पनि भेटे? अब मलाई पाएको सूचना, अब म त्यति धेरै, मलाई एकचोटि संविधान जारी गर्ने बेला क्याबिनेटमा थिएँ, इन्डियाको खुफियाहरूको महत्त्वपूर्ण आलोक जोशीले हो मलाई लगायतले धेरैले मलाई सम्पर्क गरेका थिए। 7 दिन रोकिदिनु भन्नु पऱ्यो, मैले उता नेपाली काङ्ग्रेस शेखर कोइरालाजीलाई भनेको छु, सुशील कोइरालाजीलाई उहाँले रोक्नुहुन्छ, तपाईँले यता केपीलाई रोकिदिनुहोस्, प्रचण्डजीलाई हामी भन्छौँ, होइन? अब यो सबै मधेस फ्याक्टर सबै मिल्छ, संविधान जारी हुन्छ भनेर भनेको मैले सेफ गरेर पनि राखेको छु। किन गरेँ होला भन्दाखेरि म सिआरओ रिजन भन्छ, साउथ इस्ट एसिया रिजन को बैठकमा बङ्गलादेश र इन्डिया गएको थिएँ। त्यतिखेर प्रधानमन्त्रीसँग विभिन्न मुलुकका स्वास्थ्य मन्त्रीहरूसँग भेटघाट पनि राखेका थिएँ। अनि उनीहरूले अहिलेको प्रधानमन्त्रीसँग नजिकको मान्छे हो भनेर भन्यो होला, खुफियाले एनालाइसिस गर्यो होला। त्यो उनीहरूले प्रयत्न संविधान जारी गर्न नदिनु मलाई पनि गरेका थिए। त्यतिसम्म चाहिँ नि उनीहरू एक्टिभ हुँदा रहेछन् भन्ने कुरो फिलिङ हो। तर मैले कहिले सम्बन्ध पनि गरिनँ, रिप्लाई पनि गरिनँ, मलाई जरुरी पनि भएन, होइन? त्यसपछि चाहिँ सम्बन्ध मलाई जरुरी नै छैन, किनभने मलाई किसान, मजदुर, महिला, तपाईँहरू मेहनत गर्छ जनता, पत्रकार, बुद्धिजीवी भए पुग्छ। मलाई त्यो अन्तर्राष्ट्रिय केही गरौँला, कहीँ कसैलाई विदेश पठाउँला, छात्रवृत्ति खुवाउँला, अनि पाकिस्तानका छोरी ल्याएर चाहिँ नि इन्डियाको राजदूतले भनौँ भने यहाँ इन्डिया ल्याउँला भन्ने खाले मान्छे परिनँ म, होइन? कतिलाई त त्यही मलाई थाहा छ, म त सबुत देखाएर पनि चाहिँ सबुत प्रमाणसहित भन्न सक्छु म। अहिले जो अब चाहिँ नि हिजो रहेको चाहिँ नि सेवा चाकरी गरेका मान्छे अहिले जो उफ्रिरहेछन् नि, अब उताबाट बटम दबाएर उफ्रेका होइनन् भन्न सक्दिनँ म, बुझ्नु? त्यहाँ पनि म जान्न अहिले। यहाँ स्वतस्फूर्त रूपमा उफ्रेका भन्ने तपाईँलाई लाग्दैन? म यो त धेरै भइरहेको छ। मैले तपाईँले बडा एउटा साङ्केतिक शब्दमा मलाई कता त्यो मेरो एन्टेनाले अलिअलि क्याच गरिरहेछ, तर पुरा सिग्नल आएन कि बागडोरा हुँदै दिल्ली पुगेर फर्केको भनेको कसका छोरीहरूको कुरा गर्नुभयो? कसका हुन् अब तपाईँ आफै जान्नुहोस्, म त्यतातिर जान्न, त्यस्तो होइन भनेको मैले। नै त्यो कुराले तरङ्ग ल्याइ त राखेको छैन। अब ल्यायो भने पछि तपाईँमा फेरि अर्को भेटमा कुरा गरौँला, अहिले म त्यता जान पनि चाहन्न। त्यो कुराको कति अर्थ रहन्छ अहिले? अर्थ रहन्छ नि, अर्थ रहन्छ। किन रहन्छ भने हाम्रो हिजो सशस्त्र सङ्घर्षको बेला ठुला नेताहरूले अटल बिहारी वाजपेयी दिल्लीमा हुँदा, प्रधानमन्त्री त्यहाँको हुँदा, उहाँको अफिसरलाई हामी इन्डियाको हितमा विरुद्ध जाने छैनौँ भनेर अर्जी हालेको त प्रयोगशाला उसमा किताबमै लेखिरहेको छ नि, तपाईँले पढ्नुभयो भने सुधीर शर्माको, होइन? मैले त दोहोऱ्याइ पढेँ। त्यसको खण्डन त कहीँ भएको छैन भने हाम्रो देश त्यस्तो पनि हो कि भनेको चाहिँ अब यहाँ हामी कहाँ चाहिँ यो कचिङ मचिङ चलिरहेको, अनि प्रचण्डले आफ्नो छोरीहरूलाई चाहिँ दिल्ली पठाएको भन्ने जुन बाहिरी चर्चाहरू छ, म त्यता जान, त्यसैलाई तपाईँले एउटा होइन, म त्यता जान चाहन्न। तपाईँ आफै जान्नुहुन्छ, तपाईँलाई चाहियो भने लिनुहोस्, होइन? म अब त्यता प्रवेश गर्न चाहन्न। म पार्टीको एकताको पक्षमा छु। पार्टीको अहिले म विवादको कुरा भन्दा पनि एकताका सूत्रहरू खोज्ने पक्षमा छु म। तर यो यहाँ त खोतल्दै जाँदा, बहस विश्लेषण गर्दै जाँदा त एकतामा चाहिँ नि, हिजो विष्णु पौडेलले भन्नुभएको छ नि, एकतामा गम्भीर सङ्कट भन्नुभएको छ नि, तपाईँ एकताको सूत्र खोजिराख्नु भएको छ, यहाँ त गम्भीर सङ्कटहरू देखा पर्यो त।
परेको परे हो। एकता हुँदा अब तपाईँलाई म के बताउँछु भने पार्टी स्थापना दिवस थियो वैशाख 10 गते। त्यही दिन पार्टीको अब संयुक्त लेलिन दिवस मनाउने कार्यक्रम थियो कि पार्टी स्थापना दिवस मनाउने कार्यक्रम थियो सभागृहमा हैन, प्रज्ञा भवनमा। अब त्यहाँ त ब्यानर च्यात खोसाखोस अब YCL चाहिँ नि युवा सङ्घको चाहिँ नि आडमा शीर्ष नेताहरू एकदमै चाहिँ नि हालत बिहालत थियो। अनि तर लास्टमा हाम्रो एकता हुन्छ भन्नु उहाँले जेठ 3 गते गर्नुभयो होइन। अनि त्यसपछि एकता गरेर फेरि बिग्रिन्छ भन्ने जस्तो छ। 2.5 वर्षको लागि बनाएको होइन, 5 वर्ष गरौँ भन्ने भयो होइन। यो त छोडेर गल्ती गर्नुभयो भनिदिन्छ, अर्काले उचालिदिन्छ अनि हो कि क्या भने जस्तो लाग्ने भयो। अनि हामीले यो एकीकरण किन गरेको मुख्य कुरा त्यो हो। सिद्धान्तको लागि हो कि पदको लागि हो होइन। सिद्धान्तको लागि हो भने हामी समाजवाद निर्माण गर्न जान्छौँ। नेपालको समाजवाद भनेको नेपालको अर्थतन्त्रको अब यो साइज बढाउनु पऱ्यो, अर्थतन्त्रको स्वाधीन अर्थतन्त्र निर्माण गर्नु पऱ्यो, हामीले आत्मनिर्भर हुँदै जानु पऱ्यो र आफ्नो करेन्सी या हाम्रो रोजगारीको सिर्जना गर्ने स्थिति बनाउनु पऱ्यो होइन। नेपालको समाजवादको मोडेल हामीले निर्माण गर्नु पऱ्यो। त्यसमा के हुन्छ त मोडेल, यहाँ सहकारी अनि निजी पुँजी र राजकीय पुँजीको त्रिखुट्टे ओदान जस्तो हो भनेर हामीले संविधानमा भनेका छौँ। हामी समाजवादतर्फ जान्छौँ भनेका छौँ। समाजवादतर्फ ड्राइभ गर्ने हो भने त अब यो 2टा पार्टी मात्रै होइन अरू पार्टी पनि एकीकृत हुनुपर्छ भनेका छौँ भने अहिले अब पद विशेषको या चाहना विशेषको वा नियुक्ति विशेषका केही कुराहरू होलान्। अब तपाईँ प्रष्टै म बताइदिन्छु। अब राजदूतहरूको नियुक्ति त प्रचण्ड अध्यक्ष कमरेडले भनेर 2टाको त नियुक्ति त्यसरी भयो होइन। अर्थमन्त्रीबाट हटाइदिउँ राजदूत बनाइदिउँ भनेर उहाँले प्रस्ताव गर्नुभयो, अर्को भने उहाँले भनेर भयो। अनि यो त एउटै मात्रै भयो, समावेशी भएन भन्ने त कुरा आयो। अनि एउटा उत्पीडित समुदायको साथीलाई त्यहाँ समावेश गर्यो, त्यो अर्ग्लो भएको भने त्यस प्रधानमन्त्रीले त्यस कुरामा कुरा उठाउँ होइन। त्यो विषय हाम्रो पार्टी समावेशी नै सिद्धान्तलाई मान्छ भनेर गर्नुभयो होला केही न केही त प्रधानमन्त्रीले। अब अर्को कुरा अब गोकुल बास्कोटाजी 2टा मन्त्रालय सम्हाल्नु भएको थियो, त्यो ठाउँ खाली थियो। अब लामो समयसम्म मन्त्रालय खाली राख्नु हुँदैन थियो, त्यो पूर्व नेकपा एमालेकै थियो, त्यही ठाउँमा त्यही भयो होइन। अनि अर्थमन्त्री त स्वतः नै थाहा छँदैछ नेकपा एमालेकै एमालेकै मान्छे हुनुहुन्थ्यो। अनि अहिले त मन्त्रीमण्डल पुनर्गठन पनि भएको छैन। स्थायी कमिटी हाम्रो यत्रो विवाद भयो, विवाद भइसकेपछि अब कार्यदल बन्यो, 2टाले बनाएको कार्यदलले हुन्न भने यो सचिवालयले चाहिँ नि त्यसलाई अनुमोदन गर्यो, स्थायी कमिटीमा लैयो, स्थायी कमिटीले पनि अनि त्यसपछि चाहिँ विवाद समाधानका म्यान्डेटहरू बनायो, रिजोल्युसनहरू पास गर्यो, त्यसलाई स्थायी कमिटीले फेरि अनुमोदन गर्यो। त्यो आधारमा हामी अगाडि बढ्दैछौँ। अहिले कहाँ एकाएक सानातिना कुराको आधारमा अब चाहिँ नि हाम्रो आफ्नो मान्छे भेला गरेका छ, जुम बैठक गरेका छ। अनि यो एकातिर यसो गर्न पाइन्न, सामाजिक सञ्जालमा जान पाइन्न भने तल कार्यकर्तालाई सर्कुलर जारी गर्ने अनि सचिवालयकै शीर्ष नेताहरू जुम मिटिङ गरेर फलानालाई हटाउने फलाना राख्ने भन्ने ठाउँमा पुग्नु त यो रातारात एकातिर हामी एउटा जनतालाई एउटा कुरा दिन्छौँ, अर्कोतिर चुनावको घोषणामा हामीले पत्रमा के भनेका छौँ, चुनावमा के भन्यौँ, हामी पार्टी एउटै बनाएर जान्छौँ भन्यौँ, स्थिर सरकार दिन्छौँ भन्यौँ। हामीलाई त्यही प्रधानमन्त्री चाहिन्छ, त्यही पद चाहिन्छ, त्यही मन्त्री चाहिन्छ, त्यही राजदूत चाहिन्छ भन्नेतिर हामी जान थाल्यौँ होइन। अहिलेको भनेपछि हामीलाई जनताले जजमेन्ट गरेको छैन, गरेको छ, अनि जजमेन्ट गरेको छ। प्रधानमन्त्रीका कमजोरी प्रधानमन्त्रीले पनि ठान्न के हुन्न भने म अलटोल सबै ठिक छु भन्ने उहाँले ठानेर पनि हुँदैन। अर्को अध्यक्षले मैले एकदम ठिक गरेको छु, पूर्व प्रधानमन्त्रीहरू हामी त एकदम राम्रो गरेका छौँ भन्ने हुँदैन। बरु उहाँले ठान्न के पर्यो भने अब हामी यो नेतृत्व यो पिँढी एकतासम्म गऱ्यौँ, हामीले धान्न सकेन भने छोडिदिए हुन्छ उहाँहरूले। अब नयाँ पुस्ताले गर्छ नि एकीकरणको काम अगाडि बढाउँछ, पार्टी एकताको काम सम्पन्न गर्ने 1 वर्षभित्र महाधिवेशन गर्ने भने होइनौँ हामीले। नसकेको त देखिराखेकै छ, तर पनि हामीले टोलरेट गरिरहेको छौँ उहाँहरूलाई। अनि विवादै गर्ने, पार्टी विभाजन गरिदिन्छौँ भन्ने उहाँहरूलाई अधिकार छ, उहाँलाई त मानेको न हो। अनि नमानेर त्यही हैसियतकै मान्छे छ नि तल पनि, त्यो बराबरको त्याग तपस्या समर्पण जेल जीवन गोली गोठा खाएकै मान्छे छैन। अनि उनीहरूमाथि अपमान गर्ने, त्यत्र शहीदमाथि अपमान गर्ने। आम कार्यकर्ताले के भनेको छ, एकताको विकल्प छैन भनेको छ। अनि एकता भाड्ने गरी 2टा अध्यक्षले बोल्ने पनि अधिकार छैन, उहाँले त्यसो गर्न पाउनुहुन्न। सचिवालयको त झन् मैले भनिसकेँ, अघिल्लो पटक पनि तपाईँले मलाई यहाँ बोलाउनु भएको थियो, केपीओले असक्षम भने अरू 8जना पनि असक्षम हो, सक्षम अरू पनि छन्। त्यस कारण उहाँहरूले हेक्का राख्नुहोस्, तपाईँको हत्केलामा संसार घुम्दैन।
यहाँ किसानको, मजदुरको, महिलाको, यहाँ कोभिडले उत्पीडित छन्, मान्छे दनादन मरिरहेको छन्, भेन्टिलेटरको अभाव छ। हामी आफ्नो आन्तरिक विवादमा लाग्ने कि कोभिड-19को विरुद्ध जोड्ने यो लोक लज्जा पनि छैन हामीलाई? अनि हाम्रो दायित्व छैन? कम्युनिस्ट पार्टीले समाजवाद निर्माण यसरी हुन्छ, जनताका हरेक सुख दुःखमा साथ दिएर जानु पर्दैन? हामी कहाँ छौँ? इस्यु कहाँ छ? अनि हाम्रो भूभाग फिर्ता गर्नु पर्दैन? अनि सुरु गर्यो, अनि नक्सा निकाल्यो, यसलाई पो फाइदा हुने भयो भन्यो, त्यही बवाल गर्यो। अनि त्यसपछि उहाँहरूले त नक्सा निकाल्ने मात्रै भन्नुभएको थियो। प्रधानमन्त्रीले त के गर्नुभयो भने संविधान संशोधन गरिदिनु भयो, होइन? अनि अब यो त फिर्ता नगरी भएन नि त। भूभाग फिर्ता गर्ने होइन, हाम्रो भूभागबाट विदेशी सेना फर्काउने हो, होइन? त्यो काममा राष्ट्र एकताबद्ध हुनुपर्छ। नेकपा मात्रै होइन, नेपाली काङ्ग्रेस मात्रै होइन, मधेसी पार्टी मात्रै होइन, सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध हुनुपर्छ। राप्रपा एकताबद्ध होस्, त्यो पनि ठिक छ, होइन? सम्पूर्ण अनि राष्ट्र एकताबद्ध हुनुपर्छ। अनि अहिले त हेर्नुहोस्, हामी सिद्धान्त विचार सरकार भन्दा पनि हाम्रो देश प्यारो हो। हाम्रो एक इंच जग्गा पनि पराईको पराधीनमा हुनु हुँदैन भन्ने हो भने हामी यस्ता बेलामा विवाद गर्ने हो। त्यो जग्गा जमिन फिर्ता गर्नु पर्यो। कोभिड-19को विरुद्ध सम्पूर्ण शक्ति परिचालन गरेर ज्यान जोगाउनु पर्यो। यो बेलाको यो विवादको चुरो कारण भनेको चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तो राजदूतवाला किस्सा हो कि मन्त्रीवाला किस्सा हो कि अथवा चाहिँ मन्त्री परिषद पुनर्गठन गरौँ भन्ने हो कि अथवा 2.5 वर्ष भइहाल्यो अब प्रधानमन्त्री नै सट्टापट्टा गरौँ भन्ने हो कि चुरो कारण चाहिँ बुझिएन क्या? अब त्यो त उजागर हुँदै जाला, होइन? स्थायी कमिटीले निर्णय गर्यो, हामी चैतको 25 देखि 30 गतेसम्म महाधिवेशन गर्छौँ। महाधिवेशनसम्म केपी ओली र प्रचण्ड अध्यक्ष हुनुहुन्छ। अब पार्टीको काम प्रचण्डले गर्नुहुन्छ, होइन? सरकारको काम केपीले गर्नुहुन्छ। अनि नियुक्ति गर्यो, अनि केपीलाई घोक्रो समात्यो, होइन? उहाँले पार्टीको काम अगाडि बढाउनुहुन्छ, अनि प्रचण्डलाई घोक्रो समात्यो गरेर हुन्छ त? हामीले जे निर्णय गऱ्यौँ त्यो कार्यान्वयन गरौँ समझदारीका साथ। समझदारी कहिलेकाहीँ हुँदैन भने त्यो समझदारी जुन अस्ति भदौको 26 गते गत मङ्सिरमा पनि भयो, त्यसपछि भदौ 26मा पनि फेरि भयो। तपाईँले भन्नुभएको जस्तो पार्टीको काम प्रचण्डजीले गर्ने, सरकारको काम केपी ओलीले गर्ने भनेर। र यो प्रतिनिधि सभाको कार्यकालभरि केपी ओली प्रधानमन्त्री रहने पनि भनेको छ त्यहाँ। त्यो अनि सहमतिमै छ, त्यो लिखितै छ, हाम्रो दस्तावेजमा छ, अन्तर्पार्टी निर्देशनमा छ। देशका 8 लाख पार्टी सदस्यले पढेका छन् त्यो। अनि यी जम्मै मूर्ख हुन्, यी मूर्खलाई यो सुनाइएको भन्ने हामीले। आज त प्रधानमन्त्रीको विकल्पको बारेमा चर्चा चलिरहेको छ। यो पाइन्छ यस्तो गर्न? कार्यकर्तालाई भेडा बाख्रा जस्तो ठान्ने पार्टी, अनि आम जनतालाई चाहिँ नि अब निम्छरा ठान्ने हामीले। जनतालाई हामीले के भन्यौँ? अनि हामीले पार्टी सदस्यलाई सर्कुलर जारी गरेर, म त गाउँ गाउँमा वडा वडामा पुगेर आएको, हिजो मात्रै म गाउँबाट आएको छु, होइन? जनतालाई चाहिँ नि अब कोभिड-19को विरुद्ध जोड्न साधन स्रोत के पाइन्छ अथवा प्रतिरोध औषधि के छन् गाउँ गाउँमा बाँडेर आइरहेको छु म, होइन? अनि यहाँको यो खलबल देखेपछि चिन्ता पेरले चाहिँ हिजो बेलुका मात्रै यहाँ आइपुगेको म। पार्टीको तपाईँहरूको पङ्क्तिलाई अर्कै खालको चिन्ता छ। अनि यहाँ उहाँ चाहिँ नेताहरूलाई प्रधानमन्त्री फेर्नुपर्ने छ। यो पनि कुनै कुरा हो? प्रधानमन्त्री फेरिन्छ त? प्रधानमन्त्री फेर्नु भनेको पार्टीलाई विभाजनको डिलमा लानु, देशमा अस्थिरता लानु हो। किनभने हामीले त त्यही निर्णय गऱ्यौँ नि त, थाई कमिटीले सर्वसम्मत रूपमा, होइन? यो प्रतिनिधि सभाको कार्यकालभरि केपी ओली प्रधानमन्त्री हुने, जे गरे पनि हुने त होइन। यहाँनिर प्रचण्डजीको अध्यक्ष पद, कार्यकारी अध्यक्ष चाहिँ त्यो कस्मेटिक टाइपको हो भन्ने उहाँको गुनासो छ नि, होइन? कस्मेटिक होइन, करिस्मेटिकै बनाउनुहोस् न। किन कस्मेटिक भन्नु? करिस्मेटिक एउटा बैठकसम्म पनि राख्न सक्नु होइन, राख्ने, तर त्यसमा पनि उहाँले मन्त्रीमण्डल उहाँले बनाउन नसकेको त त्यो उहाँले सहमति नगरेर हो नि। त्यसमा त उहाँलाई सरकार चलाउन दिउँ, उहाँले पार्टी चलाउन यो सहमति जे छ त्यसलाई कार्यान्वयन गर्न विश्वासको धुरी हाल्नु पऱ्यो नि। अविश्वासमा विश्वासको धुरी हाल्नु पऱ्यो। अविश्वास बढाएर अनि त्यहाँबाट चाहिँ फाइदा लिउँला भन्ने हामी जो छौँ नि, अर्को महाधिवेशनलाई लक्ष्य गरेर कार्यकर्तालाई विभाजन गरेर खोपीमा लगेर गुटबन्दी गरेर विभिन्न संस्थाका नामबाट गुटबन्दी गरेर हुन्छ कि या चाहिँ नि यस्तो फोहोरी खेल गर्ने, जनतामाथि खेलवाड गर्नुहुन्छ, हामीले विश्वासघात गर्नुहुन्छ। मैले गरे पनि अर्कोले गरे पनि विश्वासघात र निरन्तर गर्ने छुट छैन। र हाम्रो औचित्य र सान्दर्भिकता पनि समाप्त हुन्छ। हामीले नेताहरूको अब सम्मान गर्ने हो, उहाँहरूलाई चाहिँ फोर्सफुल एक्जिट होइन, हामीले ग्रेसफुल एक्जिटै गर्नु पऱ्यो भने ग्रेसफुल एक्जिट गर्नु पर्छ। ग्रेसफुल एक्जिट चाहिँ यो महाधिवेशनबाट गर्दै म त त्यो अब करिब मलाई त्यस्तो लाग्न थालिसक्यो। म साथीभाइहरूसँग सल्लाह गरौँला। म नेताहरूप्रति सम्मानमा त किञ्चित पनि तलमाथि हुन दिन्न, मेरो आस्थामा कम हुन दिन्न। तर यही तरिका हो भने उहाँहरूबाट फेरि अर्को 5 वर्ष महाधिवेशनपछि धोका पाउने काम किन गर्ने? जान्दै महाधिवेशन गर्न पनि तयार नहुने,
महाधिवेशन तयारी गर्नु पऱ्यो नि। खै अहिलेसम्म पार्टीहरू सदस्यको हुनु बाटामा त मेरो सदस्य भइदिए भन्दै हिँड्न थाले, नयाँ जम्मा गरिँदैछ। यो कति अस्वस्थ होला पार्टी हो। हिजोको जति हो त्यही ल्याउन। हिजो माओवादीको कति, हिजो एमालेको कति हो, अहिले थप किन चाहियो? अनि तिनीलाई गुणस्तरीय बनाऊ होइन। अनि विभागमा राखेका छैन, सल्लाहकार बनाएको छैन होइन, पार्टी एकीकरणको काम सकिएको छैन, महानगर कमिटी बनिसकेका छैनन्। यो हालत छ। अनि त्यहाँबाट प्रधानमन्त्री फेर्नु पर्यो। प्रधानमन्त्री फेर्दा के सन्देश जान्छ? प्रधानमन्त्रीको शैली फेर्नु पर्ला, प्रधानमन्त्रीका कमजोरी फेर्नु पर्ला, त्यो पो हो त होइन। प्रधानमन्त्रीको राम्रो कुराको पक्षपोषण गर्नु पर्ला। प्रधानमन्त्री फेरि आफ्नो शैली परिवर्तन गर्न त तयार हुनुहुन्न। नभएर सुख प्रधानमन्त्री पनि तयार हुनु पर्यो, अध्यक्ष पनि तयार हुनु पर्ने, शैली फेर्नु। गुटै चलाइरहने, खुमालटार बालुवाटार मात्रै बैठक गुट चलाइरहनु पाइन्छ? पाइँदैन नि, कसैले पनि पाइँदैन। चलिराखेको छ। खै म त कहीँ सामेल छैन, त्यस कारणले अब मलाई बोला पनि छैन, म त्यति साह्रो अहिले जानकारीमा छैन। यो गुटले पार्टी चल्दैन भन्ने कुरा यो त अपराध हो। पुष्पलाल भन्नुहुन्छ गुटबन्दी सबभन्दा ठुलो अपराध हो भन्नुहुन्छ। यो अपराधपूर्ण कर्ममा उद्धत हुने मान्छेहरूले पार्टी चलाउँछु, प्रधानमन्त्री हुन्छु, षड्यन्त्र गरेर नेपाली काङ्ग्रेससँग मिलेर अविश्वास प्रस्ताव ल्याउँछु भन्ने अपराधपूर्ण काम पुष्पलालको भनाइअनुसार गुटबन्दी सबभन्दा ठुलो अपराध हो भन्नुहोस्। पुष्पलाललाई अब आदर्श मानेर पार्टी चलाउने गर्ने चाहिँ उहाँले भनेको गलत काम हो भनेको त्यही पछ्याउनी गऱ्यौँ भने। त्यसो भए अहिले प्रधानमन्त्री पनि पार्टीको कार्यकारी अध्यक्ष पनि दुवै असक्षम देखिसक्नुभयो। उहाँहरू दुईटाको बिच सहमति कार्यान्वयन गर्न भएन भने त त्यो त चुनौती देखियो त। अब म असक्षमै भन्ने हैसियतमा त अहिले म छैन, तर सक्षम भनेर कसरी भन्ने कुराको जवाफ मसँग छैन। पार्टी पनि चलेको छैन, सरकारमाथि पनि चल्न दिएकै छैन। सरकारलाई चाहिँ घेराबन्दी गरिएको छ चौतर्फी। हेर्दाखेरि त सलल्ल बगेको देखिन्छ। प्रधानमन्त्री बलियो देखिनुहुन्छ, कतिपयले बाहुबली केपी ओली भनेका छन्। अब बाहुबलमा विश्वास गर्नेहरूले त्यसो भने होलान्, बुद्धिले विश्वास गर्नेले बुद्धिको कुरा गरे होलान्। अब आफ्नो आफ्नो कुरा छन्। अब त्यसो भए प्रधानमन्त्री बदलिँदैन, यो संसदको कार्यकालभरि प्रधानमन्त्री केपी त्यही निर्णय गरेको हामीले। अनि त्यो निर्णयको चाहिँ मसी सुक्नु नपाउँदै अस्ति राजदूत र मन्त्रीहरू बदलिएको कुरालाई लिएर बदलिएको होइन नि, खाली ठाउँमा हो नि। अनि कार्यकारी भनेर भनिन्छ नि हाम्रो के चलन हो। प्रधानमन्त्री अर्को अध्यक्षले नै प्रस्ताव गर्नुभएको दुईवटा राजदूत, त्यो त मलाई जानकारी भएको त्यही हो। र एउटा राजदूत समावेशी गरौँ। अब उपाध्याय बाहुन ब्राह्मण मात्रै भयो भन्ने सन्देश जान त दिन चाहनु भएन नि प्रधानमन्त्री। त्यसो उत्पीडित समुदायको र बौद्धिक क्षमताको त्यो उचाइको व्यक्तिलाई उहाँले राजदूत बनाउनु भयो। त्यो अर्गेलो हो भने जिकौँ। त्यसो भयो। उहाँकै प्रस्तावमा हो दुईजना राजदूत नियुक्ति भएको? दुईवटा त उहाँकै प्रस्ताव। थाहा छैन भनेर त बाहिर त मिडियामा। अनि यस्तो कुरा अहिले सहमति हुने बाहिर उता गएपछि छैन भन्ने हो भने त के हुन्छ यसको? कुम्भकर्ण रावणको हार हुने भएपछि कुम्भकर्णको कुशलतालाई चाहियो युद्धमा भनेपछि कुम्भकर्ण चाहिँ 6 महिना निदाउने, 6 महिना खाने, उठ्ने भन्ने थियो नि। कुम्भकर्ण आयो भने हुन्छ भने के गर्ने, जगाउनै सकिएन होइन। उठ्दैन बास्नादार चिज लएर अनेक गरेर भोग लाग्यो र बल्ल बल्ल उठ्यो। अब त्यो बहानाबाजी गर्न सकिन्छ, सत्य कुरा बोल्नु पऱ्यो नि। सँगै तम्सो गर्ने सधैँ एउटै पार्टीमा सहमति भइसकेको कुरा होइन भनेर भनिदिएपछि त केही लागेन। अर्को थरी चाहिँ एउटा के खालको विश्लेषण पनि छ भने यो एकताको चाहिँ अहिले तपाईँले भन्नु भने एकता केको लागि मूल प्रश्न त त्यो हो नि त होइन। एउटा समाजवाद स्थापना गर्ने महान लक्ष्यको लागि हो कि केवल पदमा पुग्नको लागि मात्रै हो कि अथवा व्यक्तिका आफ्ना केही निजी स्वार्थको लागि मात्रै हो कि, यो प्रश्न त छ नि त होइन। अर्को थरी मानिसहरू चाहिँ के भन्छन् भने केपी ओलीले प्रचण्डलाई प्रयोग गर्ने अब त्यो चरण सकियो, पुग्यो उहाँलाई, त्यसकारण यो खालको अवस्था देखिएको छ भनेर हो? त्यस्तो कुनै हाल्नु होइन। प्रचण्डले केपीलाई उपयोग र प्रयोग गर्ने नि होइन, अनि प्रचण्डले केपीले प्रचण्डलाई पनि होइन। यो हामी सबै उपयोग केका लागि भएको? नेपाली क्रान्तिको लागि, समाजवाद निर्माणको लागि हामी सबै उपयोग भएका हौँ। हामी जनताको स्वार्थको लागि उपयोग हुने हो, हामी राष्ट्रको स्वार्थको लागि उपयोग हुने हो। त्यस कारणले यो चरण सधैँभरि रहन्छ। देश र जनतालाई सर्वोपरि हितमा राख्नु पऱ्यो। मैले अघि तपाईँलाई भने हामी हाम्रो सिमाना चाहियो, हामीलाई समाजवाद पनि चाहिएन, कम्युनिस्ट पार्टी पनि चाहिएन बरु, तर हाम्रो भूगोल चाहियो। पहिलो कुरा शिरमा राखेर हाम्रो भूभागबाट विदेशी फौज हट्नु पऱ्यो। मैले त संसदमा त्यो 2 पटकसम्म सङ्कल्प प्रस्ताव राखेर आएको मान्छे हुँ। म 8 वर्षको उमेरदेखि यो कम्युनिस्ट आन्दोलनमा लागेको, यो देशभक्तिको कारणले हो। त्यसपछि मात्रै म कम्युनिस्ट पार्टीमा लागेको। त्यस कारण पहिलो कुरा प्यारो भूमि
हाम्रो भूमिमाथि गिद्धे दृष्टि राख्न कसैले पाइँदैन। हामी अर्काको भूमि 1 इन्च पनि लिँदैनौँ। हाम्रो भूमिमा विदेशीले परेड खेल्न पाइँदैन। त्यसमा त कसैको विमति छैन। हो, यही काममा लाग्नु पर्यो पहिलो काम। त्यसको लागि यो पार्टी। दोस्रो कुरा, यो अहिले संसारभरिको वैश्विक युद्धका विरुद्ध छौँ, कोभिड-19 को विरुद्ध सम्पूर्ण शक्ति लाग्नु पर्यो दोस्रो कुरा। तेस्रो कुरा, हामी समाजवाद निर्माणमा छौँ कर्मश। अहिलेको परिस्थितिले पहिलो प्राथमिकता त समाजवाद निर्माणै हो, तर अहिलेको प्राथमिकता, प्रथम प्राथमिकता सीमाबाट हाम्रो भूगोलबाट विदेशी परेड खेल्ने ती सिपाहीहरू फौजहरू हटाउनु पर्यो। कोभिड-19 को विरुद्ध लडाइँ लड्नु पर्यो र मूल बेसिक प्रिन्सिपल त त्यही हो। हामी समाजवाद निर्माणमा दृढतापूर्वक एकदमै द्रुत गतिका साथ तर लोकतान्त्रिक विधि पद्धति मूल्य मान्यतालाई अन्तर्राष्ट्रिय प्र्याक्टिस र अन्तर्राष्ट्रिय मूल्य मान्यतासहितको लोकतन्त्रलाई पछ्याउँदै हामीले समाजवाद निर्माणमा जानु पर्यो। र यी 3 मूल कुराहरूका साथमा हामीले गर्ने भनेको के भने पार्टी एकीकरणको काम सिद्ध्याउनु पर्यो, होइन? मैले अहिले तपाईँलाई उल्लेख गरेका विषयहरू सक्नु पर्यो हो। अनि त्यसपछि महाधिवेशन यथासमयमा गर्नु पर्यो, वैचारिक बहस गरौँ। हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त के? अहिले मार्क्सवाद लेनिनवाद भनेका छौँ, होइन? अनि अब हाम्रो कार्यक्रम के? जनताको जनवाद भनेका छौँ। जनताको बहुदलीय जनवाद हो कि या 21औं शताब्दीमा जनवाद हो कि कसैले केले प्रतिनिधित्व गर्छ त्यो बारेमा बहस छलफल गर्नु पर्यो। हामी त अहिले नियुक्ति, सरुवा, बडुवा, हलदार, खरदार, कसलाईको मेरो भनेअनुसार भएन यस्ता कुरामा हामी गयौँ भने हाम्रो दिवालियापन देखियो, टाटउल्टाइ देखियो, सैद्धान्तिक टाटउल्टाइ देखियो। हामी लाउने खाने कुरामा हामी जनता भोका भयो भने हामी अगाएर हुँदैन। जनता सँगसँगै हामी अगाउनु पर्यो। जनता निर्वस्त्र छन् भने हामी सवस्त्र भएर कुनै अर्थ रहँदैन। त्यस कारणले गरिबी हटाउने हाम्रो पहिलो एजेन्डा हुनु पर्यो। अब बेरोजगारी हटाउने एजेन्डा हुनु पर्यो, होइन? त्यो समृद्ध मुलुक त्यसरी बन्छ। गरिबी बाँड्ने होइन कि गरिबी हटाउने हो? हटाउने हो। गरिबी विस्तार गर्ने होइन, गरिबी त सङ्कुचन सिद्ध्याउने हो, नियन्त्रण गर्ने हो त्यसलाई। तर त्यो बाटोमा गएको छैन त तपाईँले अघि भन्नु होइन। सरकारले डिपाजर ठिकै गरेको छ, होइन? अब तपाईँ पोखराको एयरपोर्ट कहिले बनाएको थिएन, अहिले त अब तपाईँ केही समयपछि त्यहाँ उडान भर्न सक्नुहुन्छ। लुम्बिनी एयरपोर्ट कल्पनै थिएन, उडान भर्न सक्नुहुन्छ तपाईँ। विभिन्न चाहिँ गाउँमा अब तर त्यो यो तपाईँले भनेको यी सबै कुरामा पुग्नुभन्दा अगाडि सबभन्दा पहिला चाहिँ पार्टीको विवाद हल हुनु पऱ्यो होइन? कि चाहिँ विवाद फेरि एउटा कुरा के ख्याल गर्नुहोस्, जिउँदा मिलेर जानु पर्यो कि चाहिँ नि ल अब यसै छैन त्यसै छैन भनेर जनताको चाहना, कार्यकर्ताको चाहना मिलेर जाने हो। तपाईँहरूको कुरा चोचो मोचो मिलाएर होइन, विचार सिद्धान्त नीति मिलाएर जानु पर्यो, होइन? जहिले पनि त्यो टालटुले ढङ्गले तपाईँहरू कहाँ मिलिराखेको छ नि, त्यो राम्रो। 2 महिनापछि फेरि विवाद, 15 दिनपछि फेरि बहस, होइन? एउटा बैठकपछि घर फर्कन पाएन भने अर्काले एकै लगाइदियो अनि प्रेस संयोजक मार्फत अर्को विज्ञप्ति निकाल्यो अनि विवादको बहस सुरु गर्यो। यसमा आनन्द लिने सेडिस्ट तरिका भयो। हेर्नुहोस्, शहीदहरू, घाइतेहरू, बेपत्ताहरू कहाँ छन्? यो पहिलेसम्म त यसले त कस्तो गर्यो भने नेकपालाई त हैरानी दियो, जनतालाई देखेर जनतालाई पनि दियो। किनभने यो त सत्तारूढ दल हो, सरकार चलाइरहेको छ, देशको सबैभन्दा ठुलो पार्टी हो, जनताले आशा गरेको पार्टी हो। यो बवाल, यो हङ्गामाले त नेकपामा मात्रै सीमित रहन्छ र? रहँदैन। यो बडा बेठिक भइरहेछ। जे भएछ त्यो बेठिक छ र यसलाई करेक्सन गर्नुको विकल्प छैन। करेक्सन कसरी गर्ने? करेक्सन स्थायी कमिटीका निर्णयहरूको कार्यान्वयन, होइन? सर्वसम्मत निर्णयको कार्यान्वयन यताउति नगरिकन त्यहाँ प्रधानमन्त्रीले पनि पार्टी अध्यक्षले पनि सचिवालय त यो कार्यान्वयन गर्न सक्दैन भने अरू बनाए भयो सचिवालय चाहिँ यो अब खुवा थापेर बस्ने, प्रधानमन्त्रीले कहाँ चाहिँ प्रधानमन्त्रीसँग न्यु खोज्ने, कहाँ पार्टी अध्यक्षसँग न्यु खोज्ने भने बस्ने होइन। त्यसलाई समाधान गर्ने हो, होइन? अनि अब हामी संविधानले के भन्छ त्यो मतलब छैन, कानुनले के भन्छ के मतलब छैन, तर मलाई त्यही चाहिन्छ, त्यही केटी चाहिन्छ भने जस्तो मलाई त्यही चाहिन्छ। प्रधानमन्त्री चाहिन्छ, अर्को चाहिन्छ, के चाहिन्छ त्यो। अब त्यसको लागि होइन नि, हामी त पार्टीले हामी पाठ पुर्जाउँ, जहाँ फिट गर्न आवश्यक ठान्छ त्यहाँ गर्न पाउनु पऱ्यो क्या। तर मलाई त्यहाँ फिट गर्नै पर्छ भन्नु नै व्यक्तिवाद हो, अहङ्कार हो, गुटबन्दीको त्यस कारणले भएको छ। व्यक्ति स्वार्थको लागि गुटबन्दी गर्ने यो जुन विवाद देखेको छ यो विवादले चाहिँ नेकपा एक हुने सम्भावना कति, फुट्ने सम्भावना कति? म आशावादी छु। म कालो बादलमा पनि चाँदीको घेरा देख्ने मान्छे हुँ, होइन? 8-9 वर्षको उमेरदेखि यो आन्दोलन लागेको, अब अहिले त 59-60तिरै लाग्न थालियो भनेपछि
यस्ता उकाली ओह्राली आरो अवरो धेरै देखियो, फुट विभाजन देखियो, दिक्क। अब त्यस कारण एकताको चाहिँ नि प्रवृत्ति सुरु भयो भनेर अब एउटा आशाको नजरले हेर्ने मान्छे हो। म यहाँभित्र कुनै अब फुटभन्दा पनि म एकताकै सूत्र खोज्ने पक्षमा छु र सम्भावना धेरै छ। एकता हुनेमै तपाईँ सम्भावना देखिरहेको छ। अविश्वासको किनभने स्वयं प्रधानमन्त्री भनिरहनु भएको छ एकताकै लागि उहाँ त। तर उहाँले अस्ति वैशाखमा पनि र हिजो पनि प्रस्ताव राख्नुभएछ, अब यो सधैँ किचपिच गरिराख्ने हो भने तपाईँ अलग म अलग हौँ भनेर। अब यो कहिलेकाहीँ इन्फर्मल कुरा हुन्छ कि होइन, अति मिलेका बिचमा अलि छलफल पनि हुन्छ नि, उहाँ र दाजुभाइको पनि हुन्छ, लोगन स्वाइनको पनि हुन्छ। पार्टीका दुईवटा अध्यक्षहरूको बिचमा छलफल के भयो भन्ने कुरो त्यो कति गोपनीयता राख्नुपर्ने थियो त्यो सार्वजनिक कसले गर्यो? यस्तो भन्नुभयो भने मलाई कल्पनै छैन। भन्नुभएछ भने पनि त्यो कुरा सार्वजनिक गरेर के भन्न खोजेको हुन्छ नि, झगडा हुन्छ। पार्टी बैठकभित्रका कुरा पत्रकारमा सामाजिक सञ्जालमा पहिला दिइन्छ, यही हो पार्टी चलाउने तरिका, यही हो लेलिनवाद विधि नीति भनेर भन्ने। अनि फेसबुकमा देख्नुहुन्छ नि केन्द्रीय सदस्यहरू, हिजो सोभिका सभापति भएकाहरू म हेर्छु कीर्तिपुरका, अनि उनीहरूको हेर्छु स्ट्याटस दिएर खुब राम्रो काम गरे भन्ठान्नुभएको छ उहाँहरूले। जनतालाई निराशा बाँड्ने हो कि आशा र उत्साह बाँड्ने हो, पार्टीमा विभाजन खोज्ने हो कि एकता खोज्ने हो? त्यसकारण होला उहाँहरूको बिचमा त्यस्ता प्रकारका केही कुरा पनि भएका हुनसक्छन्। त्यही नभए ठ्याक्कै नभए पनि त्यस्तै टाइपको पनि भएको हुनसक्छ, तर त्यो मुख्य कुरा होइन। मुख्य कुरा एकता नै हो। उहाँहरूले भन्न निजी पकेटबाट एकता भएको हो र? त्यसले उहाँले गर्नुभयो, महान कार्य गर्नुभयो, एकता गर्नुभयो। तर उहाँले चाहँदा एकता हुने, उहाँले चाहँदा अनेकता हुने हुन्छ। तर एकतामा पनि दुईटा अध्यक्ष नै प्रभावशाली हुनुभयो हो, त्यसपछि मात्र अन्य कमिटीहरूलाई जानकारी दिनुभयो उहाँहरूले हो। त्यो त महाधिवेशन। मलाई डर के लागिरहेछ भने विभाजनमा पनि दुईटा नेताहरू नै प्रभावकारी हुनु होला र अन्य कमिटीहरू तपाईँहरू जस्तो चाहिँ सकारात्मक सोच राख्नेहरूलाई चाहिँ ला पार्टी त फुटी पो सकेछ, हिजो बेलुकासम्म त सग्लै थियो भन्ने अवस्था त हुँदैन कतै। अब तपाईँ हामी सबै शुभेच्छुक छौँ। त्यो कल्पना, त्यो सतर्कताको लागि तपाईँले सचेत गराउनु भएको छ। म पनि त्यही पक्षमा छु। मलाई आशा एवं विश्वास छ हामी एकताकै पक्षमा पार्टीलाई एकताबद्धै बनाएर जान्छौँ। एकता हुने सूत्र चाहिँ के फेरि सोधेँ? एकताको सूत्र असाध्यै सार्वजनिक एकदम दुनियाँले बुझेको पार्टीको अन्तिम पटकको अन्तर्पार्टी निर्देशनको कार्यान्वयन भदौ 26 गतेको पार्टीको अपानी जुन अन्तिम अन्तर्पार्टी निर्देशन छ त्यसको अक्षरशः पालना गर्ने। थाई कमिटीले कार्यदल बनायो, कार्यदलले जे सूत्र दियो त्यो सूत्र चाहिँ थाई कमिटीले सचिवालयले जे अनुमोदन गर्यो त्यसकै गाइडलाइनमा हिँड्नुको अर्को विकल्प छैन र महाधिवेशन हामीले समयभित्रै तोकेको समयभित्रै गर्न तयारी गर्ने र महाधिवेशन एकदमै स्वच्छ र एकताको महाधिवेशन गर्ने र दीर्घकालमै एकता कायम। महाधिवेशनलाई विलम्ब कसले गरिरहेको छ? केपी ओलीले कि प्रचण्डले अथवा उहाँहरूले पनि गर्नुभयो होला, अरू पूर्व प्रधानमन्त्रीले पनि गर्नुभयो होला, मैले पनि गरेँ होला। त्यो हिस्सा खोज्दै जानुपर्छ। हामीले यसलाई मूल हिस्सा चाहिँ मूल हिस्सा त पार्टी अध्यक्षहरूले गर्नुभयो, त्यसपछि चाहिँ नि पूर्व प्रधानमन्त्रीहरूले वरिष्ठ नेताहरूले गर्नुभएको छ नि। भनेको चुनावभन्दा अगाडि महाधिवेशन हुने सम्भावना देखिएन। गर्नुपर्छ। तयारी चाहिँ केही पनि छैन। कुन ठुलो कुरो भयो र? हामी सहमतिमा गयौँ भने त सहमतिको महाधिवेशन गर्ने हो। प्रतिनिधि यसरी ल्याउँ, कमिटीबाट ल्याउँ होइन, प्रदेश कमिटीबाट यतिजना ल्याउँ, यति अनि यो जिल्ला कमिटीबाट यतिजना ल्याउँ, महानगर कमिटीबाट यतिजना ल्याउँ, गाउँ कमिटीबाट यतिजना ल्याउँ भनेपछि त्यहीँका साथीले पठाउँछन्। अनि तिनीहरू भदौ 26 गतेको अपानी छ नि तपाईँहरूको, त्यसमा चाहिँ प्रचण्डलाई महाधिवेशन पछिको अध्यक्ष भनेर कबुल पनि गरिएको छैन मौखिक रूपमा। अनि त्यो भित्री कुरा हामी त्यो भन्न सक्छौँ उहाँलाई, तर त्यसमा छैन। कुरा के मात्रै छ भने यो महाधिवेशनसम्म दुईटै अध्यक्ष रहने होइन, यो प्रतिनिधि सभाको यो कार्यकालभरि केपी ओली प्रधानमन्त्री रहने, बस। अरू कुरा त हामी त्यो व्यवहारमै गर्छौँ। तपाईँ यो सहमति कार्यान्वयन भयो भने तपाईँ आश्चर्यजनक एकताका साथ यत्रो अन्डरस्ट्यान्डिङ रहेछ भन्ने पाउनुहुन्छ। तर यहाँ बिचमा खलबलाइदिए कि त्यसले गर्दा मानसिकता बिग्रेको, नत्र उहाँ अध्यक्ष किन हुन नसक्ने? अहिले त हुनुहुन्छ भने महाधिवेशनपछि किन हुन नसक्ने? सहजै हुन सक्नुहुन्छ होइन। अनि उहाँले दुइटैले छोडेर, किनभने हामीले गर्दा कि जल भयो अरूलाई छोड भन्नुभयो भने अब त्यसपछि एकपटक त म हुन्छु भन्न खोज्नु भएको छ। हिजो पार्टीका 10-15 वर्ष सञ्चालन गर्नुभयो। एउटा पार्टीको प्रमुख चाहिँ नि नारायण काजी हुनुभयो, अर्को पार्टीको प्रमुख चाहिँ झलनाथ हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो होइन, अनि महासचिव हुनुहुन्थ्यो बादल होइन, पार्टी अर्को पार्टी हुँदा
अब यस्तो यस्तो थिँदै थियो नि त। त्यस कारणले अब फेरि पनि हामी दोहोऱ्याउँछौँ भनेर उहाँहरूले भन्नु कति सान्दर्भिक बहस गरौँला। अरू कसैलाई पनि उहाँले छोड्न सक्नुपर्छ, आफूले सक्नु भएन भने। चलाउने मान्छे 101 छन्, त्यही सचिवालय बाहेक पनि छन्, सचिवालयकै पनि हुन सक्छन् होइन। त्यसरी पनि सोच्नुपर्छ। एकताको लागि त उहाँहरू तयार हुनु पऱ्यो नि। त्यसका लागि उहाँहरू गार्जियनसिप लिएर जान सक्नु पऱ्यो, वैचारिक नेतृत्व दिन सक्नु पऱ्यो होइन। गार्जियनसिप गर्छु म पार्टीलाई ठिक छ भन्ने उहाँले भन्न सक्नु पऱ्यो, केपीले भन्न सक्नु पऱ्यो, प्रचण्डले भन्न सक्नु पऱ्यो, पूर्व प्रधानमन्त्रीहरूले भन्न सक्नु पऱ्यो। तब न पार्टीको एकताको स्पिरिटमा जान्छ। नयाँ नेतृत्वलाई बाटो छेक्ने अनि नयाँले आउन दिएन भने आफै भन्ने, फेरि मै हुन्छ भने टक्रिने भनेपछि त्यो कहाँ भयो त त्यो। अनि त्यस कारण फेरि हामी पनि कस्तो भइयो भने दौरा फेरो समात्यो, गुटको समात्यो अनि त्यहाँ गएर त्यो पदमा आफू गयो, सुरक्षित हुन खोज्यो। यसले गर्दाखेरि आन्दोलन नेतृत्व विकास हुँदैन होइन, आन्दोलन स्वस्थ भएन नि। यसले त त्यही देखा मेरै वरिपरि घुम्ने रहेछन्। त्यसरी त तपाईँहरूको पुस्ता त यतिकै जाने भयो, गइसक्यो भन्नुहोस् न तपाईँ। लगभग 60 को हाराहारीमा तपाईँ नै हुनुहुन्छ, भइसक्यो होइन। अहिले 65 देखि 32 सालदेखि पार्टी सदस्य, 36 सालदेखि पूर्णकालिक कार्यकर्ता म, 39 सालदेखिको पूर्णकालिक चाहिँ अहिले सचिवालयमा हुनुहुन्छ कतिजना भनेपछि अब म मेरो लागि सोच्ने होइन, म कम्तीमा जेनेरेसनलाई अलिकति डाइनामिक अब नयाँ इनोभेटिभ आइडियाज भएर सोच्नेहरूलाई त पार्टीमा भर्ती गर्नु पऱ्यो नि। भनेपछि महाधिवेशनबाट प्रचण्डजीलाई अध्यक्ष बनाउने भन्ने सहमति छैन भन्ने कुरा त्यो दस्तावेजकृत छैन। त्यो होला जेन्टलमेन एउटा पूर्व एमाले साबिक एमालेको मानसिकताबाट हेर्दाखेरि प्रचण्डजीलाई त्यो साबिक एमाले अध्यक्ष स्वीकार गर्दछ, एकल अध्यक्ष। तपाईँ अहिले स्वीकारिरहेछ किन नस्वीकार्ने? सहज रूपमै स्वीकार्न सक्छ नि। कुन ठुलो कुरा भयो? अहिले हाम्रो अध्यक्ष उहाँ होइन, त्यस्तो साबिक एमाले साबिक माओवादी त किन भनिरहने? अब अहिले त आधा अध्यक्ष न हो, आधा पनि यस्तो सहायक अध्यक्ष जस्तो होइन। पूर्ण अध्यक्ष हो, केपी पनि पूर्ण अध्यक्ष हो, सहायक पनि होइन, आधा पनि होइन। तर हाम्रो नयाँ प्रयोग हो, यो नयाँ प्रयोग हो। तर यो दुईटा क्याप्टेनले चलाएको चाहिँ जहाज चाहिँ एउटा गन्तव्यमा पुग्ने सम्भावना चाहिँ कम देखियो होइन। ठिक छ, यसको अनुभव पनि ल्याउँला, योभन्दा राम्रो अर्को हुने हो भने अर्को गरौँला। तर हाम्रो पार्टीको अध्यक्ष उहाँ हुन किन नसक्ने? भइसक्नुभयो भनेको मैले। प्रधानमन्त्रीको विरुद्ध अविश्वासको चर्चा पनि यही हप्ता चल्यो नि। यो बडा घातक कुरा हो र यो कम्युनिस्ट आन्दोलनको विरुद्धको एउटा नयाँ अब चाहिँ नि खराब कुरा हो र यो अङ्कित भएर रहनेछ। चर्चै चलाउनु पनि गलत हो। यो अभ्यासमा गयो भने जसले जानुहुन्छ, अब जोसँग मिलेर जानुहुन्छ, उहाँले आन्दोलनलाई एउटा ठुलो धक्का दिएको ठहर हुनेछ। अविश्वासको प्रस्ताव आउला भनेर यो हाउसलाई चाहिँ अलि लामो समय चाहिँ रोकेर राखिएको कोभिडको कारणले मुख्यतः देख्नु मान्छेले पत्याएनन्। तर अहिले त त्यो 16 जना त यहीँ काठमाडौँ मृत्यु भयो यो मात्रै। अनि त्यहाँबाट यसो भएर हो भने हरेक कुरामा मान्छेको ज्यान जोगिनु पऱ्यो। अहिले मेरा मित्र मिनुबहादुर विश्वकर्मा भेन्टिलेटरमा हुनुहुन्छ, हामी यसरी नै बहस गर्छौँ। आज मलाई यति धेरै चिन्तित छु म, किनभने एउटा तर्कशील क्षमताशील एउटा सांसद कहिले स्वस्थ भएर आउनुहुन्छ र हामीसँगै बहस गरौँला भन्ने छ। आजसम्म त म जोगिया छु होइन, म भोलि मै भेन्टिलेटरमा जान सक्छु, यो स्थिति छ भनेपछि हामी त हामी त जे हुँला तर किसान खेतमा काम गरिरहेछ, मजदुर कारखानामा काम गरिरहेछ, गिटी कुटिरहेछ, पर्खाल चिनिरहेछ, तारजाली भरिरहेछ। म त त्यहाँ सबै ठाउँमा पुगेर आएको छु। अनि उनीहरूमा मास्क छैन होइन, खानेकुराको ठेगान छैन। आज एकपछि अर्को ज्यान गइरहेछ। तिनीहरूलाई 2 रुपियाँको मास्क त सरकारले दिन सक्छ नि? दिन त दिएकै छन् स्थानीय सरकारले पनि, तर त्यसको ठिक सदुपयोग पनि नहुने क्या। चिउडा लाएर मास्क लाएर के गर्ने? नाग्रमुख सक्नु पर्यो। त्यो दिएर सन्देश दिन सकिन्छ नि। अनि त्यो त म तपाईँलाई के निवेदन गर्छु भने मेरो निर्वाचन क्षेत्रमा मैले पालिकालाई चाहिने सेनिटाइजरदेखि लिएर अब कति मैले आफैले मेरो तलब काटेर पनि चाहिँ नि, अब मसँग अरू त आम्दानी छैन, म उद्योग व्यापारमा त लाएको छैन। त्यो तलबबाट पनि मैले अब त्यो हिजो लकडाउनको बेला राहत सामग्री दिनलाई चाहिँ नि तलब दिएर हुन्छ कि, अनि मास्क किनेर लगेर दिएर हुन्छ कि, सेनिटाइजर दिएर हुन्छ कि। अहिले पनि मैले त्यो कोभिड विरुद्धको आयुर्वेद औषधिहरू मेरो निर्वाचन क्षेत्रमा बाँडेर आएको छु। तपाईँले त्यो गर्नुभयो अनि अरूले पनि गर्नुभएको छ। त्यसको लागि त तपाईँलाई धन्यवाद। अरूले पनि गर्नुभएको छ। हामी राज्यले चाहिँ त्यस्ता विपन्न गरिरहेको छ। त्यो गाउँपालिकाले पनि गरेका छन्, महानगरले पनि गरेका छ। 10 जना कर्मचारी त पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तपाईँ 6 महिनाको लागि विशेष तलबको व्यवस्था गरेर नयाँ भर्ना गर्नुहोस् भनेर पोखरा महानगरपालिकाले भनिसक्यो होइन।
भने यस्तो काम सरकारले गरिरहेछ। तर सबै भएको तर नदेखिएको चाहिँ किन भन्दा पार्टीकै यही कलहले गर्दाखेरि नै हो त नदेखिएको। यसले छाया पार्यो, सबै कुरालाई छायामा पार्यो। छाया पार्यो, बडा ठुलो नोक्सान। यो छायामा पार्नुमा पछिल्लो प्रकरणमा चाहिँ कर्णाली घटना र पर्साको घटना चाहिँ एउटा प्रतीकात्मक अर्थको रूपमा लिन सकिन्छ कि यो बेग्लै प्रकारको पृथक घटना हो? यो त अब म तपाईँलाई के बताउँछु भने असाध्यै नराम्रो घटना हो। सूर्यनाथ यादव पनि को हत्या भएको छुट्टै अर्कै पार्टी हुँदाखेरि होइन, त्यस्तो ठाउँ हो त्यो। र त्यस्ता घटनाहरू कन्टिन्यू हुने अपराधपूर्ण काम कम्युनिस्ट पार्टीले गर्न हुँदैन। र जसले गरेको छ अब यसलाई राजनीतिकरण गरेर अनि गुड सिद्ध्याउने कुरा, अब गुड त सिद्ध्याउनै पर्छ, तर त्यो प्रतिशोधको कारणले होइन। जसले त्यसमा संलग्न छ संलग्नहरूलाई अब कारवाही गर्न किञ्चित पनि तलमाथि गर्नुहुन्न। जहाँसम्म अब जसले उक्सायो तिनीहरूले छोडे कर्णालीको घटना, त्यो त अब प्रधानमन्त्रीले गरेको भन्नु प्रधानमन्त्री जसले अब त्यस्तो काम गर्छ, तर प्रधानमन्त्रीले आरोप लगाइदियो अनि आनन्द बस्यो। उक्साउने मान्छे को हो भने त सबुत प्रमाणसहित बेलामा हामी समीक्षाकै बेलामा बताउँला। अनि उक्साए अनि यहाँ आएर चाहिँ सुनेपछि छोडिदेऊ भने अनि मन्त्री खान जाँदैछन् तिनी भनेपछि यस्तो फोहोरी गेम खेलेर कम्युनिस्ट आन्दोलन भाड्ने काम जुन कर्णालीमा गरियो, गर्ने पात्रहरू खलपात्रहरू प्रकटित हुन्छन् र तिनको चाहिँ नाम नामेसी नै रहँदैन भोलि इतिहासमा। तिनीहरू कारबाहीमा पर्दैनन्। पार्टी त फलामे अनुशासन भनेर सुनेको मैले त। होइन, कारबाही कस्तो हो भने माथिदेखि नै सङ्घारो रडाको मचाएको हुनाले तिनीहरू अहिले छुट पाएका हुन्। पार्टी व्यवस्थित हुने बित्तिकै त्यस्ताले छुट पाउँदैन। पार्टी नै व्यवस्थित भएन नि माथिबाट, त्यसबाट तल मान्छे हत्यासम्म पुग्यो। अब त्यहाँ चाहिँ अविश्वास प्रस्तावसम्म पुग्यो। अनि यहीँ चर्चा चल्न थाल्यो, ठुलै नेताहरूले हामी अब चाहिँ काङ्ग्रेसमा मिलेर चाहिँ अविश्वास प्रस्ताव ल्याउँछ भन्ने हल्लासम्म सुन्न थाल्यो। हल्लैमा सीमित होस् यो, म यो चाहन्छु होइन। तर पनि के हो भने यस्तो पार्टीमा चल्ने कुरा हो। पार्टीमा यस्तो कुराहरू चल्दाखेरि त अनुशासनहीनता र दण्डहीनता अराजकता बढ्दैपछि त अराजकता बढ्छ नि। अराजकता त्यसले समाजलाई त्यो अराजकतातिर लान्छ होइन, उद्दण्डतातिर लान्छ। अनि यस्तो काममा कम्युनिस्ट पार्टी दृढ अनुशासित तर स्वतन्त्रता सहितको अनुशासन। भनेपछि अहिले नेकपामा चाहिँ सिङ्गल इन्डिभिजुअल नेताहरू जसलाई सक्छ त्यसले मुख हानिराखेको छ। त्यसैदेखि मुख हाने हावा हानेको छ, सिरको भित्र खास्टोभित्र मुड्की तागेको छ, हावामा हानेको छ। तपाईँ र म लडेको हो कि होइन थाहा पनि छैन, तर मैले तपाईँलाई तागेँ भने छ तपाईँ मसँग एकदम मुलायम फुल लिएर आउनु भएको छ होइन। अनि तपाईँ र मेरो मुड्की हान त भएन नि, म मात्रै यो गरेर त्यो गरिरहेको छु, मनोचिन्ते छद्म युद्ध भइरहेको छ। फेक युद्ध हो यो, बेकारमा। फेक युद्ध। जनता कहाँ छन्, किसान मजदुर कहाँ छन्, अब समस्या कहाँ छ, हुनुपर्ने के हो, भयो के, भोलि इतिहासले मूल्याङ्कन गर्दैन। अनि आत्मतुष्टिका लागि, आत्म अहङ्कारका लागि होइन, यसका लागि हामीले यो पार्टी निर्माण गरेको हो र। यो सबै कुराको चाहिँ दण्डहीनता एउटा प्रमुख कारण हो नि त। राज्य सञ्चालनको सन्दर्भमा पनि जस्तो अघि तपाईँ कोभिडको कुरा गर्दै हुनुहुन्थ्यो नि, कैफियत भएको छ भनेदेखि त जस्तो चीनमा हामीले देख्यौँ नि, उहानमा बदमासी गर्नेलाई अथवा प्रपरली काम नगर्नेलाई त हटाइदियो त। हाम्रोमा कतिजना हट्यो खोइ? अब अथवा हाम्रोमा भयङ्कर राम्रो काम भएको छ, फेरि त्यो पनि हुनसक्छ है। अब कस्तो छ भने सीमित साधन स्रोत। तपाईँ त फेरि टोलसम्म पुगेर आउनु भएको छ, अघि भनिराख्नु भएको छ जनताले गुनासो त पक्कै गरे होला, गरेका छन्। कस्तो छ भने गर्न सक्दाखेरि रूपा मादी गाउँपालिका छन् मगा, तिनले यस्तो व्यवस्थित गरेका छन् जनतालाई। त्यो नन कोभिडका पेसेन्टहरू छन् नि, अल्जाइमरका, पार्किन्सन्सका, त्यो मैले सुनेको छु। त्यो एउटा गाउँले त्यो एउटा गाउँपालिकाले नमुना काम गरेको छ। घर घरै औषधि पुर्याइदियो, काठमाडौँ किनेर हुन्छ कि इन्डियाबाट ल्याएर हुन्छ कि है, औषधि पुर्याइदियो कुनैलाई। त्यसले एउटा बडा नमुना काम गरेको छ। तपाईँले सही कुरा गर्नु, तर त्यो काम त हाम्रो राज्यले गर्नुपर्ने। अनि त्यो पनि सरकार हो क्या हो, तर त्यो उसले मसँग कोअर्डिनेसन गर्यो। दुईटै गाउँपालिकाले आइसोलेसन पनि यस्तो राम्रो राखेको छ नि। अब पोखरा महानगरको त असविसारै भयो, सबभन्दा ठुलो महानगर हो त्यो होइन, 33वटा वार्ड छन्, टेरिटोरी पनि धेरै छ, तैपनि त्यसले पनि गरिरहेछ। प्रदेशले अब नयाँ हो नि सरकार, त्यसले पनि कोसिस गरिरहेछ। केन्द्र सरकारले अब हिजो हामी के गऱ्यौँ भने शिक्षा र स्वास्थ्य निजीकरण गऱ्यौँ, निजी क्षेत्रलाई दिएर राज्य अलग बस्यो। अब पर्दा त के हुँदो रहेछ, भूकम्पको बेला म स्वास्थ्य मन्त्रालयमा थिएँ, निजी अस्पतालहरूले 5-7 दिन त खोल्दै खोलेन होइन, 5-7 दिन होइन 5 घन्टाभित्र मान्छे मरिसक्यो। विदेशी आएका पनि 2 दिनपछि हो होइन। हाम्रै सरकारी स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरूले सबैको ज्यान बचाइदिए। तपाईँ एम्पुटेसन केस देख्नुहुन्छ, हात खुट्टा काटेको,
काट्न पाइन्न मैले गाइडलाइन 24 घण्टाभित्र बनाएर सबै स्वास्थ्य संस्थामा पठाएर आफै अनुगमन गरेँ। 14 जिल्ला त मै पुगेको थिएँ। भनेपछि मन्त्री कति प्रभावकारी छ भन्ने कुरामा पनि होइन, म त्यता पनि जान्न। फेरि मलाई त्यो माफ गर्नु होला, किनभने प्रभावकारी नभएको होइन, लामो समय विश्वभरि यही अभाव छ, एउटा मात्रै देशमा भएको होइन, त्यस कारणले यसको बावजुद पनि गर्नुभयो होला। तर जनताले फिल के गरेको छ त्यो कुरा हो। त्यसैले तपाईँ र म दौडिरह्यौँ होइन, कुदी पनि रहेका छौँ, लक्ष्य भेट्टाउन भने हिँडी पनि रहेका छौँ, पुग्दैनौँ भनेदेखि त हाम्रो दिशा फरक छ कि या हामी कहीँ अल्मल्यौँ कि अब त्यो नौतनामाको चाहिँ नि त्यो एउटा छ नि त्यो घुम्ने, अनि त्यहाँको त्यहीँ घुमाइ हुने, त्यो हराइयो कि त्यो पनि हो हुन त। तर पनि मुख्य कुरा सरकारले अनेस्टली प्रयत्न गरेको छ। हिजोको प्रधानमन्त्रीको हस्तक्षेप महत्त्वपूर्ण हुन्छ नि, गर्नु पनि भएको छ। मैले त प्रधानमन्त्रीलाई हरेक प्रवक्ताहरूको बोली सुन्नुभयो भने तपाईँलाई कन्सिरी तातेर आउँदैन? स्वास्थ्यको प्रवक्ताको सुन्नुहोस्, सञ्चारको प्रवक्ता, तर यसो उहाँहरूले लेसन पनि दिनुभएको, तपाईँ हामी जोग्यौँ है, औषधि छैन, शब्द चाहिँ हेर्नुहोस् न। होइन, शब्द त कस्तो हुन्छ भने अब माफ गर्नु होला, यी आमा कस्ती हुनुहुन्छ भन्यो भने त्यही सम्बोधन हो। उहाँ त कस्तो हुनुहुन्छ मेरो बाबु श्रीमती जस्तै भन्दा त्यही हो, भन्न जान्न पऱ्यो मेरी आमा जस्तै भन्नु पऱ्यो, हाम्रै आमा जस्तै भन्न जान्न पऱ्यो। अनि कहिलेकाहीँ अब हाम्रो अभ्यास, हाम्रो शैली, अब त्यसले आवेग उत्तेजनामा नराम्रा कुराहरू भन्छौँ, त्यसैले पार्टी पनि यस्ता खराबीहरू भएको छन्। सरकारका मन्त्रीहरू थोरै बोल्नुहोस्, धेरै काम गर्नुहोस्। मैले सिकेको है, मैले 16-17 महिना पार्टीको प्रवक्तालाई चाहिँ के सुझाव दिनुहुन्छ? पार्टीको प्रवक्ता त के को प्रवक्ता हुनुभयो म सोध्नु पर्ने छ उहाँसँग, के को हुनुभयो होइन, आफ्नो मनको प्रवक्ता हुनुभयो कि पार्टीको हुनुभयो कि उहाँसँग म बसेर छलफल गरौँला। अहिले म धेरै कुरा भन्दिनँ, किनभने म दूरी बढाउने भन्दा घटाउने पक्षमा छु। अहिले सबै कुराको चाहिँ धोइफोइ गर्नुपर्ने केही जरुरी छैन। पार्टी एकता पहिलो कुरा हो। पार्टीको प्रवक्ताको रूपमा चाहिँ हुनुहुन्न उहाँ चाहिँ? होस्, तपाईँले भन्नुभयो, मैले अब उहाँसँग सोध्नुपर्छ। जे बोल्दा नि पाइने रहेछ नेकपामा एउटा यस्तो लोकतान्त्रिक अभ्यास, बडा खुसी लाग्यो मलाई। यस्तो लोकतान्त्रिक अभ्यास रहेछ। यस्तो अराजक पार्टी होइन यो। बाहिरबाट मानिसहरू यिनीहरू कम्युनिस्ट हुन्, कडा छन्, अनुशासन छ, दृढ छन् भन्ने जुन, यो त धुन्धकारी काम हो, धुन्धुकारीले गर्ने हो त्यो। किनभने पार्टीको आधिकारिक फैसला बाहेक अरू कुरा मैले पनि बोल्न मिल्दैन। यी कुराहरू तपाईँले पार्टीको आन्तरिक बैठक डाकेर, सचिवालय होला, स्थायी समिति होला जहाँ तपाईँहरू हुनुहुन्छ, केन्द्रीय कमिटी छ जहाँ तपाईँहरू नेतृत्व गर्नुहुन्छ, तपाईँ 7औं महाधिवेशनमा नेकपा एमालेको 7औं महाधिवेशन के भन्यो भने नेतृत्वलाई स्थापित गरौँ भन्ने शीर्षकै राख्यो। अहिले नेतृत्वलाई खोइल्याउँ भन्ने काम गरिरहेको छ। नेतृत्व उहाँ जसले त्यो पारित गरायो, जसले त्यो लेख्यो, आज उहाँहरू नै के गर्दै हुन्छ, नेतृत्व खोइल्याऊ भन्नु। अब यस्तो उहिले 7औं महाधिवेशनमा भएको कुरा होइन। अनि प्राधिकार, आन्दोलनको क्रान्तिको प्राधिकार बनायो अर्को पार्टीले होइन, दुईवटा पार्टी थिएन हाम्रो त्यतिखेर। त्यसरी नेतृत्व स्थापित गर्ने ठाउँमा अहिले षड्यन्त्र गरेर, गुटबन्दी गरेर, सामाजिक सञ्जालमा बोलेर नेतृत्व खोइल्याउने काम जसले गरे पनि हुन्छ होइन? त्यो गरेर हुने भए त यो अस्वस्थ गतिविधि आउँदैन थिएन। परिणाम त खराब आयो नि, खराब कामको परिणाम खराबै आयो। त्यसैले गलत भएको छ र सच्चिनुपर्छ। सच्चिने चाहिँ तलबाट कि माथिबाट? माथिबाट, शीर्ष ठाउँबाट, दुईवटा अध्यक्षबाट, सचिवालयबाट, थाई कमिटीबाट, केन्द्रीय कमिटीबाट, अनि त्यसपछि चाहिँ प्रदेश कमिटीबाट। त्यसको लागि तपाईँहरू कति समय कुर्नुहुन्छ? सच्चिने पनि सधैँभरि यही काममा लागेको हुनाले 38-39 सालमा सिपीले चाहिँ पार्टीमा छोड्नु पर्ने भएपछि अराजक स्थिति देखेर आएको भएको। मैले त कुटाइ पनि खाएँ हेर्नुहोस् 39 सालमा होइन। सहजी पन्त र चुडामणी धमलाले मलाई कुटे। अनि म त यहाँ ब्लड प्रेसर लो भएको, चक्कर लाएर लडेँ भनेर म कृष्ण महराहरूको हुनुहुन्थ्यो, म यता थिएँ, मेरो उयोको सभापतिमा उहाँको साथी चाहिँ हुनुहुन्थ्यो, दुईवटा 5औं र 6औं मिलेर लडाएको थिएँ। उहाँहरूको पनि बैठक रहेछ, हाम्रो पनि बैठकमा मलाई कुटे मान्छेले किर्तिपुरको 3 कुनेमा जाँदाखेरि। अनि त म धुलै मैलो थिएँ होइन, म त लडेँ, प्रेसर लो भएको भनेर भने ढाँटेँ। अब गर्नुहुन्छ कि पार्टी त जोगाउनु पर्यो, कुट्न त कुटेकै हो। अनि त्यहाँ बेलादेखि हन्डरगोता खाएर आएको मान्छे म होइन। अन्तर्राष्ट्रिय युवा वर्ष राष्ट्रिय समिति 1985 भयो, त्यसमा दुईवटा भयो, एउटा चाहिँ नि रामप्रसाद गेवालीको, अर्को नन्दकन्दुवाको भयो। अनि त्यसलाई पनि चाहिँ समाधान गरेर मेरो नेतृत्वमा भयो युवा वर्ष राष्ट्रिय समिति, र हामीले एकतालाई जोगाएर आयौँ। भनेपछि यस्ता अनुभवहरू, अनेकौँ अनुभवहरू बेहोर्ने एउटा सानो पात्र म पनि छु भने ठुल्ठुला नेताले धेरै बेहोरेका छन्। त्यसैले फुटले अब मेरो चोइटिँदा मेरो भागमा अलि ठुलो पऱ्यो खपटो भनेर त्यो खपटोमा मकै भुट्न त मिल्दैन। यो अन्त्यमा फेरि सोध्ने, यो फुटको लागि अथवा यो फुट भन्दा पनि यो जुन विग्रहको लागि, अहिलेको जुन बवालको लागि चाहिँ
सानो सानो कुराहरू त जोड्न सकिन्छ घटनाक्रमहरू, जस्तो चाहिँ राजदूत भयो, मन्त्री भयो, खरदार सुब्बा, पुलिस आदि इत्यादि। पर्साको पुलिसले मलाई टेरेन भन्न पनि सकिएला, थुप्रै कुरा सकिएला, कुराहरू त थुप्रै छन्। यी कुराहरू चाहिँ नै यो बवालको कारक तत्त्व हो कि अघि तपाईँ जुन शब्द एक दुईचोटि प्रयोग गर्नुभयो नि, सहमति गऱ्यो अनि फलाना एउटाले के भनिदिन्छ फेरि चाहिँ उचालियो भनेर, त्यो एउटा त्यो जुन उचाल्ने चाहिँ बाहिरी तत्त्व त होइन कतै? म फेरि दोहोऱ्याउँछु, मैले सायद तपाईँकै भने अन्त भने म जेलमा थिएँ, दिनमान पढ्दै थिएँ। रामराजा प्रसाद सिंहलाई के भनियो भने त्यतिखेर अन्यत्र प्रसाद सिंह थिए कि भगवती प्रसाद सिंह थिए, राष्ट्रसभा स्थायी समितिको सभापति, 42 सालतिरको कुरा। त यहाँ आइस, बाहिर छस्, उहाँ काङ्ग्रेस कम्युनिस्टले आन्दोलन गरेर तेरो केही पनि भएन, दाजुभाइ जस्तै पर्दा रहेछन् उनीहरू। अनि उनलाई बम पड्काउन थालियो। उनले त आफैले पड्काएको हुन् बम त होइन, उनीहरूले त्यहीलाई अघिल्लो दिन पड्काउने भनेको थियो सम्बोधनकै बेला होइन। तर हाम्रो लमजुङको एकजना राष्ट्रिय पञ्चायत सदस्य मऱ्यो भोलिपल्ट होइन, बम हानियो। त्यसमा सहज पहुँचको व्यवस्था गर्यो होला होइन, अनि लिएर जानेको देखेको नदेखेको गर्यो होला। अनि उहाँले त आफैले उत्सर्गै गरेँ भन्ने पनि भयो होला, यस्तो हो भनेर लेखाएको थियो दिनमानले होइन। हामीले ठानेको छौँ ठिकै काम गऱ्यौँ, फलानु प्रधानमन्त्रीले बेठी गर्यो, फलानु अध्यक्षले बेठी गर्यो, यसलाई ठिक लायौँ, यो ठिक लाएर ठिक गऱ्यौँ भने आनन्दले मलाई भर्यो। तर गरिरहेछौँ के भने हाम्रो राष्ट्रिय एकता कायम गर्नुपर्ने बेला, पार्टीको एकता कायम गर्ने बेलामा हामी यस्ता यस्ता शब्द बाण प्रयोग गरेका छौँ, यस्ता यस्ता कुराहरू गरिरहेका छौँ कि जसले गर्दा जो हाम्रो राष्ट्रिय एकता, स्वाधीनता, सार्वभौमिकता, अखण्डता, अविभाज्यतालाई कायम गर्ने कुरामा बाधा दिन चाहन्छन् तिनीहरूलाई सहयोग पुगिरहेको छ। त्यसैले म आफै नै यसो सञ्चालन गर्नुभएको छ, त्यसबाट उचालिनु भएको छ, उक्सिनु भएको छ त भन्दिनँ, तर प्रकारान्तरले त्यो ठाउँमा पुर्यायो हामीलाई। घटनाक्रमको विश्लेषण गर्दाखेरि चाहिँ कसैले उचालेको हो कि जस्तो? उचालेकै मैले देखा पनि छैन, म त्यो त आरोप पनि लगाउँदिनँ, तर प्रकारान्तरले त्यहाँ पुगियो। हस्, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद, यो मौका दिनुभयो, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता खगराज अधिकारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।